नमस्कार। नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्रजातन्त्र दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। राणा शासनको अन्त्य भई प्रजातान्त्रिक नयाँ युग प्रारम्भ भएको दिनको रूपमा स्मरण। निर्वाचन दिवस आज बालिक नेपाली मतदाताले सार्वभौम अधिकार प्रयोग गर्न पाएको महत्वपूर्ण दिनको रूपमा मनाइयो। राष्ट्रपतिको निर्वाचनका लागि मनोनयन गर्न अब 5 दिन बाँकी। राष्ट्रपतिमा कांग्रेस र एमालेको आआफ्नै दावी। दुवै दल माओवादी केन्द्रको निर्णयको पर्खाइमा। सूचना तथा प्रविधिको प्रयोग गरी प्रविधि मैत्री वातावरण निर्माण गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड़। मौलिक हकको सम्मानका लागि नागरिकलाई सही सूचना दिनुपर्ने उल्लेख। नेपालमा महिलाको मानव अधिकारको अवस्था कमजोर। सन् 2022मा 7,000 भन्दा बढ़ीको मानव अधिकार उल्लंघन भएको इन्फेकको तथ्याङ्क। उत्तर कोरियाले प्रहार गरेको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र जापानको समुद्रमा खस्यो। उत्तरको पछिल्लो कदम संयुक्त सैनिक अभ्यासप्रति लक्षित रहेको अनुमान। र 7औं राजश्री जनक कप फुटबल प्रतियोगिताको उपाधि मछिन्द्र फुटबल क्लबलाई जावलाखेल युथ क्लब 2-1 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। नेपाली जनता जहानिया राणा शासनबाट मुक्त भई प्रजातन्त्र स्थापना गरेको दिनको स्मरणमा आज देशभर विभिन्न कार्यक्रम गरी 73औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइएको छ। नेपाली जनताको संघर्ष र बलिदानीबाट विक्रम सम्वत 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भई प्रजातान्त्रिक नयाँ युगको प्रारम्भ भएको थियो। त्यसैले फागुन 7 लाई नेपाल र नेपाली जनताका निम्ति ऐतिहासिक महत्वको दिनको रूपमा लिइन्छ। यसबीच राष्ट्रिय प्रजातन्त्र दिवस 2079 का अवसरमा आज मूल समारोह समितिको समन्वयमा काठमाडौँको टोरी खेलमा विशेष समारोहको आयोजना गरियो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत विशिष्ट महानुभावको सहभागिता रहेको थियो। कार्यक्रममा प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 7 नेपाली जनताले लोकतन्त्र, शान्ति र अग्रगमनमा सफलता पाएको दिनको रूपमा रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संविधानले अवलम्बन गरेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण र समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता भएको पनि उल्लेख गर्नुभयो। पूर्ण परिस्थितिको सामना गरिरहेको पृष्ठभूमिमा गठन भएको नयाँ सरकार राष्ट्रिय सहमति सहित सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता निर्धारित गर्दै जनताको अवस्था बदल्न, सरल र सहज सेवा प्रवाह मार्फत सुशासनको प्रत्याभूत गर्न, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै समृद्धि संस्थागत गर्न, संक्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न, देशको भू राजनैतिक संवेदनशीलतालाई हृदयंगम गर्दै स्वतन्त्र र सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्न सरकार दृढ छ। अन्त्यमा 73औं प्रजातन्त्र दिवसले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सुदृढीकरण, लोकतन्त्र र संविधानको रक्षा एवं प्रगतिशील कार्यान्वयन सहित आर्थिक समृद्धि, सुशासन र सामाजिक न्याय प्रत्याभूत गर्न सफल रहोस् भन्ने कामनाका साथ फेरि एकपटक सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सैनिक मञ्च टोडी खेलमा आयोजित विशेष समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले मार्च पास गर्नुका साथै ब्यान्ड प्रदर्शन गरेका थिए। आज 7औं निर्वाचन दिवस। निर्वाचन आयोगले प्रत्येक वर्ष फागुन 7 गतेलाई निर्वाचन दिवसको रूपमा मनाउने गरेको छ। निर्वाचन दिवस मनाइरहँदा निर्वाचन आयोग राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको तयारीमा जुटेको छ।
नेपालमा पहिलो पटक 2015 साल फागुन 7 गते आम निर्वाचन भएको थियो। सोही दिनबाट नेपालमा बालिग नेपाली मतदाताले आफ्नो मताधिकार प्रयोग गर्न पाएको दिनको सम्झनामा विगत 7 वर्षदेखि निर्वाचन दिवस मनाउन थालिएको हो। लोकतन्त्रको मेरुदण्डका रूपमा रहेको आवधिक निर्वाचन प्रारम्भ भएको 64 वर्षको अवधिमा 8वटा संघीय निर्वाचन भइसकेको छ। 2015 साल यता 2048, 2051, 2056, 2064, 2070, 2072 र 2079मा आम निर्वाचन सम्पन्न भएको आवधिक निर्वाचनको इतिहास छ। 2079मा आम निर्वाचन वर्षको रूपमा नै रह्यो। आयोगले यो वर्ष 3वटै तहको निर्वाचन सम्पन्न गरिसकेको छ। गत वैशाख 30 गते स्थानीय, मंसिर 4 गते प्रतिनिधि तथा प्रदेशसभा सदस्यको लागि निर्वाचन भइसकेको छ, जसमा स्थानीय तहतर्फ 35,221 जनप्रतिनिधि, प्रदेशसभातर्फ 550 र संघीयतर्फ 275 सदस्य निर्वाचित भइसकेका छन्। आयोग अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको तयारीमा जुटेको छ। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ भने उपराष्ट्रपति निर्वाचन चैत्र 3 गतेका लागि तय भइसकेको छ। यसका साथै आयोगले राष्ट्रपति निर्वाचनको लागि कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। हामीले यस वर्ष पनि निर्वाचनमा सधैँ सबै सँगै हुनुपर्दछ भन्ने कुरालाई चाहिँ अगाडि सारेका छौँ र यसको अर्थ के हो भने निर्वाचन व्यवस्थापनका जुन प्रक्रियाहरू छन् ती निरन्तर रूपमा चालू हुनुपर्दछ। यसमा सक्रिय र एकदम चाहिँ उत्साहजनक सहभागिता सबैको भयो भने मात्रै निर्वाचनको वैधता कायम गर्न सकिन्छ। निर्वाचन दिवस मनाइरहँदा आयोगले निर्वाचनको सञ्चालन र व्यवस्थापनका क्रममा संविधान र कानूनको पालना सहित अवलम्बन गरेका नवीन अभ्यासहरूको समीक्षाका क्रममा केही सकारात्मक पहल गर्न सकिएको जनाएको छ। साथै आगामी निर्वाचनको तयारी गर्ने र निर्वाचन कानून र व्यवस्थापनका क्रममा सुधार गर्नुपर्ने पक्षहरूमा पनि दृढतापूर्वक अग्रसर हुने प्रतिबद्धता आयोगले जनाएको छ। नेपालको संविधानले आयोगलाई राष्ट्रपति, उपराष्ट्रपति, संघीय, प्रदेशसभा र स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने, निर्वाचन प्रयोजनका लागि मतदाता नामावली अद्यावधि गर्ने एवं राष्ट्रिय महत्वको विषयमा जनमत संग्रह गराउने समेत जिम्मेवारी तोकेको छ। आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि यही 13 गते मनोनयनको तालिका रहेको छ। नेकपा एमाले र नेपाली कांग्रेस आफ्नो उम्मेद्वारको तयारीमा छन्। नेकपा माओवादी केन्द्रले भने कसको उम्मेद्वारलाई समर्थन गर्ने बारे हालसम्म निर्णय गरेको छैन। दुवै दल माओवादी केन्द्रको निर्णय आफ्नो पक्षमा हुने दावी गरिरहेका छन्। सदनको प्रमुख ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल एमाले आफ्नो दलको उम्मेद्वार नै भावी राष्ट्रपति बन्ने दावी गरिरहँदा माओवादी केन्द्रले सहमतिमै राष्ट्रपति चयन गरिनुपर्ने अडान लिँदै आएको छ। माओवादी केन्द्रले लिएको अडानले कांग्रेसले राष्ट्रपति निर्वाचनमा माओवादीको साथ पाउने आश गरिरहँदा सत्ता साझेदार दल नेकपा एमालेलाई भने आशंका सृजना गराइदिएको छ। राष्ट्रपति निर्वाचनलाई लिएर गठबन्धनमै गडबडी आउन सक्ने अड्कलबाजीहरू समेत सुरु भएका छन्। राष्ट्रपति निर्वाचनको भावी उम्मेद्वारको विषयमा सत्ता साझेदार दल नेकपा एमाले र माओवादी केन्द्रबीच शीर्ष तहमा लगातार हुँदै आएको छलफल 2 दिन यता रोकिएको छ। सत्ता गठबन्धनमा एकै ठाउँमा रहेका एमाले र माओवादी केन्द्रका नेताहरूले राष्ट्रपति चयनको विषयलाई लिएर सार्वजनिक मञ्चमा भने फरक फरक धारणा दिइरहेका छन्। एमाले नेताहरूले वर्तमान सत्ता गठबन्धनमा एमाले राष्ट्रपति पाउने सहमति निर्माण भएकाले त्यसमा अरू दुविधा र छलफलै आवश्यक नभएको बताउँदै आएका छन्। आज मात्र विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले उठाएको उम्मेद्वार नै राष्ट्रपति बन्ने, माओवादी केन्द्रले एमालेको उम्मेद्वारलाई भोट हाल्दैन भनेर परिकल्पना समेत गर्न नसकिने बताउनुभयो। सहमति अनुसार नै एमाले उम्मेद्वार राष्ट्रपति बन्ने र राष्ट्रपति निर्वाचनलाई लिएर अहिलेको सत्ता समीकरणमा कुनै फेरबदल नहुने उहाँको भनाइ छ। अहिलेको समीकरण जन्मिँदै त्यसको जन्मकुण्डलीमै लेखेर आएको छ। उति बेलै कुरा हो, हामी उम्मेद्वार उठाउँछौँ, सबैको सहमति हुनुपर्छ। हामी यहाँ राष्ट्रिय सहमति भन्दैछौँ, प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ राष्ट्रिय सहमति। एमाले अध्यक्ष ओलीले एमाले उठाएको उम्मेद्वार नै राष्ट्रपति बन्ने दावी गरिरहँदा माओवादी केन्द्रका महासचिव देव गुरुङले भने कांग्रेस सहित सबै राजनीतिक दलहरूले समर्थन गर्न सक्ने व्यक्तिलाई राष्ट्रपति बनाइने बताउनु भएको छ। जुनसुकै दलले प्रस्ताव गरे पनि गणतन्त्र, संविधानको संरक्षक, परिवर्तनलाई आत्मसात गर्न सक्ने र सबैले समर्थन गर्न सक्ने व्यक्तिलाई राष्ट्रपति बनाउने माओवादी केन्द्रको अडान रहेको गुरुङको भनाइ छ। डेमोक्रेसीको रक्षाको लागि पनि सहकारी हुनु पर्यो, हैन, राष्ट्रियताको रक्षाको लागि पनि सहकारी हुनु पर्यो, संविधानको रक्षालाई पनि सहकारी हुनु पर्यो, हैन।
मूलभूत मुद्दाहरू त यिनै मुद्दाहरू हुन्। अब यी मुद्दाहरूमा चाहिँ समान धारणा उनीहरूको बीचमा सहकार्य गर्दै अगाडि बढ्ने कुरा हो। राष्ट्रपति उम्मेद्वारको विषयमा सत्ता गठबन्धन एकमत नभइरहँदा प्रधानमन्त्रीलाई विश्वासको मत दिँदै प्रतिपक्षमा बसेको नेपाली कांग्रेस भावी राष्ट्रपति आफ्नो बन्नेमा ढुक्क जस्तै देखिएको छ। सुर्खेतमा भएको एक कार्यक्रममा कांग्रेस महामन्त्री शर्माले सदनमा सबैभन्दा ठूलो दल कांग्रेस भएकाले आफूहरूले उठाएको उम्मेद्वार नै राष्ट्रपति हुने बताउनु भएको छ। नेपाली कांग्रेसको आफ्नै कमजोरीका कारण सत्ता गुमेको भए पनि कांग्रेसले समर्थन गरेको व्यक्ति नै राष्ट्रपति भएको समाचार कार्यकर्ताले सुन्न पाउने शर्माले बताउनुभयो। नेपाली कांग्रेसले गरेको दर्ता नेपाली कांग्रेस पार्टीले नै प्रस्ताव गरेको नेपालको राष्ट्रपति बन्नुहुन्छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति निर्वाचनसम्म वर्तमान सत्ता गठबन्धन जान नसक्ने धारणा राख्नु भएको छ। काठमाडौँ कीर्तिपुरमा भएको विद्यार्थी भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले राष्ट्रपति निर्वाचनपछि मुलुकको राजनीतिले कुन कोर्स लिन्छ भन्ने टुङ्गो लाग्ने समेत बताउनुभयो। अनि एकीकृत समाजवादीले काठ थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेका छ। ढोक्सा थाप्ने भनेको त्यही हो। त्यताबाट आएपछि यता यिनीहरूले जोगाउँछन् कि भने त्यही हो। त्यसो हुनाले राजनीतिले कुन कोर्स लिने हो राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ। निर्वाचन आयोगले फागुन 25 गते राष्ट्रपति निर्वाचनको मिति तय गरेको छ। फागुन 13 गते राष्ट्रपतिको उम्मेद्वारको मनोनयनको दिन तोकिएको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन नजिकै गर्दा गठबन्धनको सरकारप्रति आशंका नगर्न आग्रह गर्नुभएको छ। राष्ट्रपति निर्वाचनका लागि राष्ट्रिय सहमति जुट्नेमा उहाँको जोड़ दियो। अर्थमन्त्री पौडेलले गठबन्धनको सरकारका विषयमा विभिन्न अड्कलबाजी भइरहेकाले गठबन्धन टुट्छ भनेर आशंका नगर्न आग्रह गर्नुभएको छ। आइतबार निजामती कर्मचारीले आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले राष्ट्रपति निर्वाचनको संघारमा राजनैतिक घटनाका सम्बन्धमा विभिन्न अड्कलबाजी चलिरहेको भन्दै गठबन्धनको सरकारले सफलतापूर्वक 5 वर्ष काम गर्ने बताउनुभयो। एमाले शक्तिशाली पार्टीको रूपमा आफ्नो उपस्थिति बनाएकाले गठबन्धन पनि त्यसै गरी बलियो बनाएको बताउनुभयो। कर्मचारीहरूको मनोबल उठाउनुपर्छ, उहाँहरूको आत्मविश्वासलाई चाहिँ हरदम हराभरा बनाउनुपर्छ र उहाँहरूको योग्यतालाई क्षमतालाई राष्ट्रको हितमा जनताको हितमा अधिकतम प्रयोग गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। नेकपा एमाले प्रतिपक्षमा बस्नुपर्ने अवस्था आए पनि अथवा कुनै चुनौती आए परे पनि त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्नेमा अर्थमन्त्री पौडेलको जोड़ थियो। त्यसवखत उहाँले संघीय निजामती ऐन संसदबाट पास गराउने विश्वास समेत दिलाउनुभयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको नेपाल मानवाधिकार वर्ष पुस्तक 2023 आज सार्वजनिक गरिएको छ। सो पुस्तकले सरकारलाई संविधानका प्रबन्ध र मर्म अनुरूप हिँडाउन आवश्यक कानूनको निर्माण गर्ने उत्तरदायित्व पूरा गर्न संसद असमर्थ भएको उल्लेख गरेको छ। संसद जनताका जल्दा बल्दा सवालबाट विमुख हुँदा राज्यका अन्य अंग प्रभावकारी हुन नसकेको पनि पुस्तकमा उल्लेख छ। आज सार्वजनिक गरिएको पुस्तकमा विस्तृत शान्ति सम्झौताको 16 वर्ष बितिसक्दा पनि पीड़ितले न्याय पाउन नसकेको पनि जनाइएको छ। न्यायालयको आन्तरिक विवाद र सत्ता स्वार्थ प्रेरित खिचातानीले न्यायालयप्रतिको जनआस्था निराशाजनक र संविधानले सुनिश्चित गरेको न्यायालयको स्वतन्त्रताको अवस्था पनि व्यवहारमा अत्यन्तै कमजोर रहेको उल्लेख छ। जनताको बढ्दो अपेक्षाको व्यवस्था र संविधानको कार्यान्वयनको दायित्व राज्यका तीनवटै अंगबाट पूरा हुन नसकिरहेको पुस्तकमा उल्लेख गरिएको छ। राजनीतिक अस्थिरता र सरकारको इच्छा शक्तिको अभावले नेपाल पक्ष राष्ट्र भएका सन्धि जनित संयन्त्रहरूको सार्थक परिपालना हुन नसकेको पनि इन्सेकको नेपाल मानवाधिकार वर्ष पुस्तक 2023 मा उल्लेख छ। यसैगरी सन् 2022 मा नेपालमा महिलाको मानवाधिकारको अवस्था कमजोर देखिएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको नेपाल मानवाधिकार वर्ष पुस्तकमा महिलामाथि हुने हिंसाका घटना सबैभन्दा बढ़ी देखिएको छ। महिला र बहिष्करणमा पारिएका समुदायका व्यक्ति पीड़ित भएका घटनाको उजुरी र सम्बन्धित निकायले गर्नुपर्ने निष्पक्ष छानबिन प्रभावित हुने गरेको पनि पुस्तकमा उल्लेख छ।
अनौपचारिक सेवा केन्द्र इन्सेकले सन् 2022मा नेपालमा मानवाधिकार उल्लंघनका 6,473 घटना भएको जनाएको छ। त्यसमा 7,376 जना पीड़ित भएको तथ्याङ्क पनि सार्वजनिक गरिएको छ। मानवाधिकार वर्ष पुस्तक 2023 को सार्वजनिकीकरण गर्न आयोजित कार्यक्रममा सो जानकारी दिइएको हो। नेपालमा मानव अधिकार उल्लंघन र ज्यादतीका घटना बढ़दै गएको अनौपचारिक सेवा केन्द्र इन्सेकले जनाएको छ। सन् 2021 मा 5,611 वटा घटना भएकोमा सन् 2022 मा यो संख्या बढ़ेर 6,473 पुगेको इन्सेकको तथ्याङ्कले देखाएको छ। यी घटनाहरू अघिल्लो वर्षको तुलनामा 86% बढ़ी हो। त्यसमा पनि महिलाहरूको मानव अधिकारको अवस्था दयनीय रहेको तथ्याङ्कले देखाएको छ। देशभर कुल 7,376 जना पीड़ित भएकोमा महिलामाथि हुने हिंसाका घटना सबैभन्दा बढ़ी 4,228 रहेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सार्वजनिक गर्नुभएको मानव अधिकार वर्ष पुस्तकमा लुम्बिनी प्रदेशमा सबैभन्दा बढ़ी 1,623 वटा महिला विरूद्धको हिंसाको घटना भएको देखिएको छ। त्यसपछि महिला हिंसाका घटनाहरू क्रमशः सुदूरपश्चिम प्रदेश नम्बर 1, बागमती, गण्डकी र कर्णाली प्रदेशमा घटेका छन्। यसपालिको प्रतिवेदन अनुसार मध्य प्रदेशमा सबैभन्दा कम 210 वटा मात्र महिला हिंसा विरूद्धका घटना भएको देखाएको छ। अध्ययन अवधिमा 31 जना महिलालाई बोक्सीको आरोपमा दुर्व्यवहार गरिएको छ। 505 जना महिला बलात्कृत भएको र 145 जना बलात्कारको प्रयास गरिएको घटनालाई प्रतिवेदनमा समेटिएको छ। यस वर्ष पारिवारिक हिंसाबाट 111 महिला मारिएका छन् भने मागे जति दाइजो नल्याएको आरोपमा एक महिलाको हत्या भएको छ। महिलापछि बाल अधिकार विरूद्धका घटनाहरू बढ़ी छन्। बाल यौन दुर्व्यवहार सहित बाल अधिकार विरूद्धका 1,453 वटा घटना घटेका छन्। पुस्तक विमोचन गर्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले लोकतन्त्रमा पनि मानव अधिकारको अवस्था बढ़नुको सट्टा घट्दै गएको प्रति राज्य पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो। सभामुख घिमिरेले सरकारले शान्ति प्रक्रियाको बाँकी कामलाई पूर्णता दिने कार्यलाई प्राथमिकतामा नराखेको भनी टिप्पणी गर्नुभएको थियो। आउँदा दिनहरूमा यस क्षेत्रबाट संसदले त्यो खालको सहयोग पाउनेछ र प्रकाशनहरू मार्फत आएका कुराहरूलाई संसद मार्फत त्यसलाई कार्यान्वयन गर्ने नीति, नियम, निर्देशन र ऐन कानूनहरू बनाउँदै तत्त क्षेत्रमा कामहरू कार्यान्वयन गर्ने काममा लाग्नुपर्छ। कार्यक्रममा इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अरियालले मानव अधिकार उल्लंघन र ज्यादतीका घटना कम गराउन राज्य पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो। जुन ढंगले नागरिकहरूले सुरक्षा पाउनु पर्थ्यो त्यो अवस्था देखिँदैन र हामीहरूले यो वर्ष पुस्तकमा समग्र मानव अधिकारको कुरा गर्दाखेरि राज्यका 3वटा अङ्गहरू सरकार, संसद र न्यायपालिकाको पनि समीक्षा गरेका छौं। सरकारहरू त्यसरी नागरिकको अधिकार संरक्षण गर्ने कुरामा पूर्ण रूपमा प्रभावकारी हुन सकेनन्। संसदले सरकारलाई राम्रोसँग मार्गदर्शन गर्न सकेन। कतिपय बेलामा संसद विभिन्न विग्रह तानको खिचातानीको शिकार हुन पुग्यो भने न्यायपालिकामा पनि त्यसको छाया पर्यो, जसले गर्दाखेरि कानूनको शासनको जुन हाम्रो जुन अपेक्षा थियो यो खास गरी संविधान कार्यान्वयन भइसकेको बेलामा त्यो चाहिँ पूरा हुन सकेको छैन। त्यसैले सुधार गर्नुपर्ने ठाउँहरू छ। ऐन कार्यान्वयनको पाटो कमजोर हुँदा मानव अधिकार विरूद्धका घटनाहरू बढ़दै गएको मानव अधिकार कर्मीहरूको भनाइ छ। क्यामेरामा रोबिन दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा 7 प्रदेशमध्ये प्रदेश नम्बर 1 यस वर्ष उत्कृष्ट प्रदेश बनेको छ। बजेट निर्माण तथा कार्यान्वयन लगायतका विभिन्न सूचकहरूका आधारमा सो मूल्याङ्कन गरिएको हो। यसैगरी आयोगका अनुसार भरतपुर महानगरपालिका कार्य सम्पादनमा उत्कृष्ट देखिएको छ। बजेट विनियोजनदेखि कार्यक्रम कार्यान्वयनसम्मको प्रदर्शनका आधारमा मापन हुने कार्य सम्पादन मूल्याङ्कनमा 7 प्रदेशमध्ये प्रदेश 1 सरकार पहिलो देखिएको छ। यद्यपि प्रदेश सरकारहरूको कार्य सम्पादन भने कमजोर देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आर्थिक वर्ष 2080-81 का लागि वित्तीय समानीकरण अनुदान सिफारिश गर्ने प्रयोजनका लागि कार्य सम्पादन सूचकाङ्कका आधारमा सबै तहका सरकारको कार्य सम्पादन मूल्याङ्कन गरेको हो। प्रतिवेदन अनुसार 7 वटा
प्रदेशका कामलाई 11वटा सूचकमा मूल्याङ्कन गरिएको थियो, जसलाई औसतमा मूल्याङ्कन गर्दा औसत 32.25 अंक प्राप्त भएको छ। यसमध्ये सबैभन्दा माथि प्रदेश नम्बर 1 रहेको छ। सबैभन्दा कमजोर प्रदर्शन भने मध्य प्रदेशको देखिएको छ। प्रदेश 1 ले 44.3 र मध्य प्रदेशले 20.5 अंक ल्याएका छन्। यस्तै बागमती प्रदेशले 36.1, गण्डकी प्रदेशले 38.5, लुम्बिनी प्रदेशले 34.4, कर्णाली प्रदेशले 25.9 र सुदूरपश्चिम प्रदेशले 26.1 अंक प्राप्त गरेका छन्। प्राप्त अंकमा चित्त नबुझेमा सम्बन्धित सरकारले आयोगमा प्रमाणसहित पुनरावलोकनका लागि निवेदन दिन सक्ने व्यवस्था गरेको आयोगका अध्यक्ष बालानन्द पौडेलले बताउनुभयो। निवेदन परेमा त्यसमाथि हुने अन्तिम नतिजाका आधारमा वित्तीय समानीकरण अनुदानको सिफारिश हुने उहाँले जानकारी दिनुभयो। अब यो संघ सरकारबाट प्रदेश सरकार र स्थानीय सरकारलाई जाने समानीकरण अनुदानको वितरण गर्दाखेरि हामीले 3 हिसाबले वितरण गर्छौं। एउटा चाहिँ उनीहरूलाई न्यूनतम अनुदानको हिसाबले बाँड्छौं, अर्को चाहिँ विभिन्न सूचकहरूको आधारमा सूत्र बनाएर सूत्रको आधारमा चाहिँ वितरण गर्छौं, अर्को चाहिँ उनीहरूले गरेको कार्य सम्पादनको आधारमा जुन हामीले कार्य सम्पादन सूचकहरू पहिले नै परिभाषित गरेका थियौं, ती सूचकहरूमा उहाँहरूको कार्य सम्पादनको स्तर कस्तो रह्यो भन्ने हिसाबले चाहिँ हामी चाहिँ बाँडफाँड गर्छौं। त्यसैगरी देशभरि भएका महानगरपालिका मध्ये भरतपुर महानगरपालिका उत्कृष्ट देखिएको छ। भरतपुरको 72.22% अंक प्राप्त गरेको छ। सबैभन्दा कम अंक ल्याउनेमा पोखरा महानगरपालिका रहेको छ। पोखराले 48.66% अंक ल्याएको छ। विराटनगर महानगरपालिकाले 59.24, ललितपुर महानगरपालिकाले 58.43, काठमाडौँ महानगरपालिकाले 56.52, वीरगञ्ज महानगरपालिकाले 53.23 अंक प्राप्त गरेका छन्। प्रदेशको तुलनामा स्थानीय सरकारहरूको कार्य सम्पादन मूल्याङ्कनको नतिजा केही सुधारिएको पाइएको छ। बजेट विनियोजन गर्ने बन्दोबस्त पनि नेपाल सरकारले मिलाएको छ, हैन, संघ सरकारबाट अनुदानको रूपमा जाने गर्दछ भने पछाडि त्यो काम गर्नको लागि उहाँहरूले कति प्रयत्न गर्नुभयो, कहाँ मेरो थियो र कति बढाउनु भयो, हैन। त्यसैले त्यो हामीले उहाँले तुलनात्मक हिसाबले गरेको प्रयासलाई मूल्याङ्कन गर्ने हो। आयोगका अनुसार प्रदेश सरकारले प्रत्येक वर्षको असार 1 गतेभित्र र स्थानीय सरकारले असार 10 गतेभित्र बजेट सार्वजनिक हुनुपर्ने नियम छ। मूल्याङ्कनमा समय अनुसार पेश गरे नगरेको सूचक राखिएको थियो। प्रदेशमा 11वटा र स्थानीय तहमा 17वटा सूचकमा मूल्याङ्कन गरिएको थियो। स्थानीय तहले घर जग्गा रजिस्ट्रेशन शुल्क, मनोरञ्जन कर, विज्ञापन करबाट उठेको रकम प्रदेश सरकारलाई हस्तान्तरण गरे नगरेकालाई समेत सूचक मानिएको छ। सूचक बनाउँदा सुगम र दुर्गम क्षेत्रलाई एउटै मापदण्डमा मूल्याङ्कन गरिएको पनि आयोगले जनाएको छ। क्यामेरामा विनय देसारको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। प्रदेश र स्थानीय सरकारको मूल्याङ्कन सम्बन्धी रिपोर्टपछि अब बैतडीको प्रसंग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सुदूरपश्चिममा रहेका खानीहरूको अन्वेषण गरी उत्खनन गरिने बताउनु भएको छ। गृह जिल्ला भ्रमणका क्रममा बैतडी पुग्नुभएका मन्त्री भण्डारीले सुदूरपश्चिममा विभिन्न खनिजहरूको प्रचुर सम्भावना रहेको पाइएकाले तिनको अन्वेषण गरिने बताउनु भएको हो। मन्त्री भण्डारीले सुदूरपश्चिमको औद्योगिक र व्यापारिक विकासका लागि महाकाली करिडोर, नेपाल भारत सिमानाका झुलाघाटमा पुल निर्माण, सुक्खा बन्दरगाह निर्माण लगायतका कामहरूलाई सरकारले प्रमुख प्राथमिकतामा राखेको जानकारी दिनुभयो। हेर्दाखेरि 32% हामी यो व्यापार घाटा बेहोर्नु पर्ने स्थिति आयो। हाम्रो निर्यात 13%मा व्यापार घाटा हेर्नुहुन्छ भने 32%ले पनि। त्यसले गर्दाखेरि यो अहिलेको राष्ट्रिय समस्यामा केन्द्रित रहेर अहिलेको एकीकृत कार्ययोजना तयार भएको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। प्रजातन्त्र दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। राणा शासनको अन्त्य भई प्रजातान्त्रिक नयाँ युग प्रारम्भ भएको दिनको रूपमा स्मरण। निर्वाचन दिवस आज बालिग नेपाली मतदाताले सार्वभौम अधिकार प्रयोग गर्न पाएको महत्वपूर्ण दिनको रूपमा मनाइयो। राष्ट्रपतिको निर्वाचनका लागि मनोनयन गर्न अब 5 दिन बाँकी। राष्ट्रपतिमा कांग्रेस र एमालेको आफ्नै दाबी। दुवै दल माओवादी केन्द्रको निर्णयको पर्खाइमा।
सूचना तथा प्रविधिको प्रयोग गरी प्रविधि मैत्री वातावरण निर्माण गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड। मौलिक हकको सम्मानका लागि नागरिकलाई सही सूचना दिनुपर्ने उल्लेख। नेपालमा महिलाको मानवाधिकारको अवस्था कमजोर। सन् 2022मा 7,000 भन्दा बढीको मानवाधिकार उल्लङ्घन भएको इन्सेकको तथ्याङ्क। उत्तर कोरियाले प्रहार गरेको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपणास्त्र जापानको समुद्रमा खस्यो। उत्तरको पछिल्लो कदम संयुक्त सैनिक अभ्यासप्रति लक्षित रहेको अनुमान। र सातौं राजर्षि जनक कप फुटबल प्रतियोगिताको उपाधि मच्छिन्द्र फुटबल क्लबलाई जालहिल युथ क्लब 2-1 गोल अन्तरले पराजित। कर्णाली कोरिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको सल्ली सल्लाह खण्डमा यातायात व्यवसायीहरूले मनलाग्दी भाडा असुलेको भन्दै स्थानीय बासिन्दाले गुनासो गरेका छन्। बाजुराको धुलाचौरदेखि सल्ली लल्लासम्मको 1700 रुपियाँ लिनुपर्ने बाध्यता रहेको स्थानीय यात्रुको गुनासो छ। कालीकोट हुम्ला बाजुरा जिल्ला प्रशासन कार्यालयको समन्वय नहुँदा कर्णाली कोरिडोर खण्डमा यात्रुहरू गाड़ी भाडामा ठगिन बाध्य छन्। 19 किलोमिटर कच्ची सड़कको भाडा दर 228 तोकिएकोमा जीपले 1000 रुपियाँसम्म असुल्ने गरेका छन्। कोल्टीदेखि पिलोचौरसम्म 6 किलोमिटरको दूरीमा पनि 72 रुपियाँ भाडा दर निर्धारण गरिए पनि 200 सम्म लिने गरेका छन्। 2078मा हुम्लाका तत्कालीन प्रमुख जिल्लाधिकारी सीता परिवारको अध्यक्षतामा जिल्लाका सरकारवाला निकाय र यातायात व्यवसाय समेतको बैठकले भाडा दर निर्धारण गरेको भए पनि सो भाडा दर कार्यान्वयनमा आएको छैन। बागलुङ नगरपालिका 4 मा बस पार्क बनाउन स्थानीय बासिन्दाले जग्गा उपलब्ध गराएको लामो समय भइसक्दा पनि बस पार्क सञ्चालनमा आउन सकेको छैन। जग्गा दिए बापत आफूहरूले घडेरी पाउने शर्त कार्यान्वयनमा पनि स्थानीय पालिकाले व्यवस्था गरेको जग्गादाताहरूले गुनासो गरेका छन्। बागलुङ नगरपालिका वार्ड नम्बर 4 मा बस पार्क बनाउन स्थानीयले निशुल्क जग्गा दिएका थिए। स्थानीय 36 जना बासिन्दाले सामूहिक जग्गा दिएर बस पार्क निर्माण गर्ने योजना बनेको थियो। जग्गा दिएका उपभोक्ताले कम्तीमा एक-एकवटा घडेरी समेत पाउने शर्त थियो। उक्त शर्त अझै पूरा हुन सकेको छैन। अहिलेसम्म कित्ता काट गर्ने र सम्याएर उपभोक्तालाई दिने काम सुरु नै भएको छैन। विस्तृत परियोजना प्रस्तावमा त्रुटि हुँदा वर्षौंदेखि उपभोक्ताले जग्गा भोगचलन समेत गर्न पाएका छैनन्। झण्डै 52 रोपनी जमिन सम्याएर 17 रोपनीको बस पार्क बनाउने योजना छ। तत्कालीन समयमा 12 बुँदे समझदारी गरी स्थानीयले बस पार्क निर्माणको लागि जग्गा दिए पनि बस पार्क सञ्चालन र सर्वसाधारणले जग्गा बापत घडेरी दिनुपर्नेमा नगरपालिकाले व्यवस्था गरेको जग्गा व्यवस्थापन समितिका पूर्व अध्यक्ष ध्रुव बहादुर केसीले बताउनुभयो। अहिलेसम्म हामीलाई बोलाएर एउटा छलफल गरेर एउटा समितिसम्म फंक्सन भएको छ र केही पनि काम गति अगाडि बढेको छैन। बस पार्क जाने सड़कका लागि जग्गामा किचलो परेकोले कामै नभएको स्थानीयले बताउँदै आएका छन्। 25 वर्षदेखिको योजना अनुसार बस पार्क बने पनि त्यहाँ बन्नुपर्ने अन्य संरचना भने अझै बनेका छैनन्। बस पार्क सञ्चालनको विषयमा एकरूपता नभएकाले पनि सञ्चालनमा ल्याउन नसकिएको बागलुङ नगरपालिकाका प्रमुख वसन्त कुमार श्रेष्ठले बताउनुभयो। जुन किसिमले पहिला मुद्दा मामिला भयो अहिले पनि त्यहाँ काम गर्दाखेरि भोलि फेरि हामी पनि त्यसमा फसिने हो कि परिने हो कि कुनै कामको डुप्लिकेसन हुने हो कि भन्ने विषयमा चाहिँ पनि गम्भीरतापूर्वक नगरपालिकाको ध्यान केन्द्रित भएको छ। आशिष सेवा संयुक्त निर्माण कम्पनीले बनाएको बस पार्क टर्मिनल भवन बस पार्क टिकट काट्ने घर समेत बनेका छन्। बागलुङ नगरपालिका र नगर विकास कोषबाट बस पार्क निर्माणमा 11 करोड़ लगानी भएको छ। सञ्चालनमा नआउँदा बागलुङ बजारमा अस्तव्यस्त पार्किङ गर्ने समस्या समेत छ। दुई पटकसम्म लागत संशोधन र इस्टिमेट गरे पनि बस पार्कमा आवश्यक पूर्वाधार बन्न सकेका छैनन्। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ। मुलुकको विकास गर्न अब जनताले सरकारलाई घसघस्याउनु पर्ने समस्याबाट मुक्त भएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बताउनु भएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाको गागलफिदी स्थित कागेश्वरी धाममा आयोजना गरिएको कागेश्वरी पर्यटन महोत्सवको उद्घाटन गर्नुहुँदै सभामुख घिमिरेले सो कुरा बताउनु भएको हो। उहाँले विकास निर्माणका कामले अर्थतन्त्रको विकासमा टेवा पुग्ने पनि त्यस वखत बताउनु भयो। स्थानीय कला संस्कृतिको सम्पदा र पर्यटकीय क्षेत्रको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो। अब प्रदेशका सरकारको भविष्य के हुन्छ चिन्ताको विषय रहेको छ। स्वाभाविक रूपबाट त्यस्तो चिन्ता केन्द्रीय सरकारको रूपमा रहेको हुन सक्छ। महोत्सवमा स्थानीय उत्पादन भएका कृषि सामग्री प्रदर्शनी तथा बिक्रीमा राखिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग।
उत्तर कोरियाले फेरि अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र आईसीबीएम परीक्षण गरेको छ। उत्तर कोरियाको सो क्षेप्यास्त्र 900 किलोमिटर भन्दा टाढा जापानी समुद्रमा खसेको थियो। आफूसँग रहेको हतियारको प्रभावकारिता जाँच्न सो परीक्षण गरिएको उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले जनाएको छ। अमेरिका र दक्षिण कोरियाले गर्न लागेको संयुक्त सैनिक अभ्यासलाई लक्षित गरी उत्तरले क्षेप्यास्त्र प्रहार गरेको पश्चिमी सञ्चार माध्यमहरूले जनाएको छ। अर्को महिना अमेरिका र दक्षिण कोरियाले संयुक्त सैनिक अभ्यास गर्दैछ। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको। अब आर्थिक समाचार। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 10औं बैठकले दुई मुलुक बीचको विद्युत प्रसारण लाइन विस्तार र व्यापार प्रबन्धनमा महत्वपूर्ण निर्णय गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे र भारत सरकारको विद्युत मन्त्रालयका सचिव आलोक कुमारको सह अध्यक्षतामा भारतको राजस्थान स्थित माउन्ट आबुमा सम्पन्न बैठकले अन्तर्देशीय विद्युत व्यापारका लागि उच्च क्षमताका प्रसारण लाइन निर्माणलाई अगाडि बढाउने निर्णय गरेको छ। बैठकमा दुई देशबीचका सहसचिव स्तरीय संयुक्त कार्यदलले गरेको सिफारिसमाथि छलफल गरी 8 बुँदे सहमति गरिएको छ। विद्युत उत्पादन प्रसारण र व्यापारका लागि संयुक्त निर्देशक समितिको बैठक कोसीढुङ्गा भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। बैठकमा सहभागी कार्यकारी निर्देशक घिसिङले नेपालले भारतको प्रसारण ग्रिडको प्रयोग गरी बंगलादेश विद्युत निर्यातका लागि राखेको प्रस्तावलाई भारतले सकारात्मक रूपमा लिँदै निर्यात गरिने जलविद्युत आयोजनाको नाम पठाएपछि आवश्यक सहमति दिने निर्णय भएको उल्लेख गर्नुभयो। अब खेलकुद समाचार। सर्लाहीको बागमतीमा सम्पन्न 7औं राजश्री जनक कप फुटबल प्रतियोगिताको उपाधि मछिन्द्र फुटबल क्लब काठमाडौँले जितेको छ। बागमती नगरपालिका 11 स्थित स्वर्गीय सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा भएको फाइनल खेलमा मछिन्द्र फुटबल क्लब काठमाडौँले जावलाखेत युथ क्लब ललितपुरलाई 2-1ले पराजित गर्दै उपाधि चुमेको हो। मछिन्द्रका लागि खेलको 30औं मिनेटमा विमल घरती मगरले र 80औं मिनेटमा सौरभ लिम्बुले गोल गरे। 84औं मिनेटमा जावलाखेलका विनोद केसीले गोल गरेका थिए। माघ 25 गतेदेखि शुरू भएको प्रतियोगितामा 1 विदेशी र 2 विभागीय सहित 12वटा टीमको सहभागिता रहेको थियो। भारतसँगको 2 मैत्रीपूर्ण खेल खेलेर नेपाली महिला फुटबल टोली स्वदेश फर्किएको छ। नेपालले भारतसँग चेन्नईमा 2 मैत्रीपूर्ण खेल खेलेको थियो। चेन्नई स्थित जवाहरलाल नेहरू स्टेडियममा भएको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले घरेलु टोलीसँग गोलरहित बराबरी खेलेको थियो। त्यसअघि भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले भारतसँग 2-2 गोलको बराबरी खेल्यो। 2 गोलको अग्रता उल्टाएर नेपालले घरेलु टोलीसँग रोमाञ्चक बराबरी खेलेको थियो। नेपालका लागि दुवै गोल सावित्रा भण्डारीले गरेकी थिइन्। ओलम्पिक छनौटको तयारी स्वरूप भारतले नेपाललाई 2 मैत्रीपूर्ण खेलका लागि निमन्त्रणा दिएको हो। भारतसँगको मैत्रीपूर्ण खेलपछि स्वदेश फर्किएको नेपाली टोलीलाई इन्फाका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभयो। झापाको भद्रपुर स्थित मेची रंगशालामा अन्तर्राष्ट्रिय स्तरीय फुटबल प्रतियोगिता शुरू भएको छ। प्रथम भद्रपुर झापा गोल्ड कपको उद्घाटन खेलमा भारतको जयगाउँ टीमलाई पराजित गरी आयोजक टीम भद्रपुर ब्लेजर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। भद्रपुर ब्लेजरले भारतको जयगाउँ फुटबल क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्यो। आयोजक सहित 6वटा ए डिभिजन क्लब भारतको जयगाउँ फुटबल क्लब, बांग्लादेशको काउरवान बजार प्रगति र भूटानको डुङ्क लहल एफसी गरी 10 टीम प्रतियोगितामा सहभागी छन्। विजेतालाई 13 लाख र उपविजेतालाई 7 लाख रुपियाँ पुरस्कारको व्यवस्था गरिएको छ। एथलेटिक्सतर्फ 16औं संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनशिप नेपालमा आयोजना हुने भएको छ। नेपाल एथलेटिक्स एसोसिएसनले पत्रकार सम्मेलनको आयोजना गर्दै फागुन 23 गते एसियन क्रस कन्ट्री 40 देखि 45 राष्ट्रका करिब 450 जना धावकहरू सहभागी हुने जनाइएको छ। गोकर्ण स्थित गोकर्ण फरेस्ट रिसोर्ट परिसरमा सञ्चालन हुने प्रतियोगितामा सिनियर पुरुष र महिलातर्फ 10 किलोमिटर र 20 वर्ष मुनिका जुनियर पुरुषतर्फ 8 किलोमिटर र 20 वर्ष मुनिका जुनियर महिलातर्फ 6 किलोमिटरका गरी 4वटा विधामा
व्यक्तिगत र टिम इभेन्ट्सहरूमा प्रतिस्पर्धा हुने एथलेटिक्स एसोसिएसनका अध्यक्ष राजीव विक्रम शाहले जानकारी दिनुभयो। यसअघि सन् 1999मा यस प्रतियोगिता नेपालले आयोजना गरेको थियो। विराटनगरमा आयोजित 12औं पुष्पलाल स्मृति राष्ट्रिय वरीयता ब्याडमिन्टन प्रतियोगितामा नेपाल पुलिस क्लबका प्रिन्स दाहाल पुरुष एकलतर्फ विजयी भएका छन्। नेपाल ब्याडमिन्टन संघको शीर्ष 16 वरीयताभित्र रहेका पुरुष एकलतर्फको खेलमा आर्मीका प्रफुल्ल महर्जनलाई पराजित गरे। वरीयताभित्रको एकलतर्फ आर्मीकी अनुमाया राईले एपीएफकी जेसिका गुरुङलाई पराजित गर्दै उपाधि हात पारेकी छन्। प्रतियोगितामा विभिन्न 10 विधामा करिब 192 जना खेलाड़ीहरूको सहभागिता रहेको थियो। विजयी खेलाड़ीहरूलाई नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नगद, ट्रफी, मेडल र प्रमाणपत्र वितरण गर्नुभयो। अब मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। प्रदेश नम्बर 1 को पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रजातन्त्र दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। राणा शासनको अन्त्य भई प्रजातान्त्रिक नयाँ युग प्रारम्भ भएको दिनको रूपमा स्मरण। निर्वाचन दिवस आज बालिक नेपाली मतदाताले सार्वभौम अधिकार। राष्ट्रपतिको निर्वाचनका लागि मनोनयन गर्न अब 5 दिन बाँकी। राष्ट्रपतिमा कांग्रेस र एमालेको आआफ्नै दावी। दुवै दल माओवादी केन्द्रको निर्णयको पर्खाइमा। सूचना तथा प्रविधिको प्रयोग गरी प्रविधि मैत्री वातावरण निर्माण गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड़। मौलिक हकको सम्मानका लागि नागरिकलाई सही सूचना दिनुपर्ने उल्लेख। नेपालमा महिलाको मानवाधिकारको अवस्था कमजोर। सन् 2022मा 7,000 भन्दा बढ़ीको मानवाधिकार उल्लंघन भएको इन्सेकको तथ्याङ्क। उत्तर कोरियाले प्रहार गरेको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र जापानको समुद्रमा खस्यो। उत्तरको पछिल्लो कदम संयुक्त सैनिक अभ्यासप्रति लक्षित रहेको अनुमान। र 7औं राजश्री कप फुटबल प्रतियोगिताको उपाधि मछिन्द्र फुटबल क्लबलाई जावला खेल युथ क्लब 2-1 गोल अन्तरले पराजित। अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।